हानियाबाट हानेपछि त यहाँबाट हुन्छ नि त बाइकबाट घुम्न यो बाटो पनि विशाल बनाउनु जाने यस्तो स्लोप बनाउनुपर्छ यहाँ काटी गयो ल तपाईँ विकास सर अस्काल त्यहाँ यसो त्यो लिक कताबाट बनाउने हेर्दै गर्नु त हामी त्यहाँको अब भरेर यही त ठिकै छ नि अब ल यहाँबाट पानी अहिले सारा संसार तिनीहरूको पछि लागेको छ यार कुकुर छोड पछि लगाएर हो नि हामीले हर्कासम्मको पार्टी चाहिँ नभन्नु है फेरि पार्टी चाहिँ होइन हामी चाहिँ सोसल वर्क फेरि स्वतन्त्र साइक्लिस्ट फेरि चुनाव प्रचार गरेको भन्ला त्यस्तो चाहिँ होइन हामी त साइक्लिङको साथीहरूले यहाँ सानो बच्चाहरूको लागि बनाउनु लागेको हो त्यसमा हामीले सहयोग गरे यस नो पार्टी नो कम्युनिटी all are cyclists साइकल कम्युनिटी नेपालमा 2000 हो बाँध्न राखेको ठाउँ छैन सिलाउनलाई गुड मर्निङ कहाँ पुग्नुभयो सिन्धुली पुगिसक्नुभयो यहाँ 6 खड छिटो ए ओके ल हामी यहाँ सहरमा बुक गरिहाल्नु फेरि चित्त मैले भाइ ठिक छ ओ प्रकाश सरले ठिक छ ल शुभयात्रा बिस्तार जानु जय साइकल सबैजनालाई यो चाहिँ हाम्रो हेटौँडा 5 क्याम्प डाँडा रङ्गशाला है रङ्गशाला चौरी हो भयो रङ्गशालाको दायाँतर्फ यो क्रिकेट खेल्ने हल्का ग्याप एरिया अनि यसमा चाहिँ हामीले हाम्रो हिमालयन राइडर्सबाट चाहिँ नर्मल प्र्याक्टिसको लागि चाहिँ यो हल्का पम्प जस्तो बनाएको छु अब ठ्याक्कै पम्प ट्र्याक त छैन तै पनि पम्प ट्र्याक जस्तो चाहिँ हामीले चाहिँ यो स्याटरडेमा बनाएको हाम्रो ट्र्याक चाहिँ रेडी भइसकेको छ आज यति चाहिँ होला यहाँबाट आएर यस्तो टर्न गरेर फेरि अर्को यत्रो हाइट छ है सर अगाडि आएर त्यसपछि आएर यो चाहिँ हाम्रो सबसे अलिक ठुलो जम्प छ है र्याम्प यसरी चाहिँ हाम्रो पुरै यतिको एरियामा चाहिँ हामीले बनाएको छौँ ल हस् बाई बाई दामी बुद्ध दाईको सबभन्दा दामी बुद्ध दाईको विकास सरको नि उड्यो
उहाँको गुड्यो